नमस्कार तपाईं सबैलाई म सन्तोष देउजा दर्शकवृन्द यो भिडियो चाहिँ खासगरी म सुरुवातमा भन्न चाहन्छु मलाई माया गर्ने मेरो बारेमा धेरै कुरा थाहा पाउनु भएका मेरा शुभचिन्तक दर्शक तपाईं जसलाई मैले धेरै पटक मैले भनिसकेको छु तपाईं मेरो नियमित दर्शक भएको हिसाबले मेरा खुला किताब जसरी मलाई पढ्न सक्ने हेर्न सक्ने मलाई बुझ्न सक्ने हुनुहुन्छ र यसर्थ पनि म तपाईँलाई मेरो परिवारको सदस्य जस्तो ठानेको छु मानेको छु र तपाईँहरूको निम्ति यो भिडियो मैले बनाएको छु र मेरो निम्ति पनि यो भिडियो बनाएको छु यो कुनै व्यक्तिको समस्या पीडालाई देखाउने भिडियो होइन यो त्यसैले म सुरुमै म क्षमा चाहन्छु आज म मेरा कुराहरू जान्ने प्रयास गर्दैछु खास गरी मेरो बारेमा जान्न इच्छुक हुनुभएकाहरूले मात्र यो भिडियो हेरिदिनु होला भन्न चाहन्छु है र तपाईँको मनमा के लाग्छ कमेन्ट पनि म अपेक्षा गर्दछु 2077 अन्त्यमा छौँ अब 78 साल लाग्दैछ म चाहिँ ज्योतिषविद्याप्रति पनि म विश्वास राख्ने आस्था राख्ने भएकाले गर्दाखेरि र मैले मेरो शुभ कार्यहरू थालने गर्दाखेरि मैले मेरो केही नजिकका ज्योतिष मित्रहरूसँग माताहरूसँग मैले चाहिँ परामर्श गर्छु त्यसले गर्दाखेरि म आज चाहिँ 2078 साल मेरो कस्तो छ भन्ने सन्दर्भ जोड्नको लागि चाहिँ खासमा म हेराउनको लागि आएको थिएँ मैले यसो सोचेँ कि यो चिज मलाई माया गर्ने मेरो बारेमा जान्न चाहनेहरूको लागि पनि त राम्रै होला भन्ने लागेको छ त्यसरी आज म मेरो कुण्डली हेर्न गइरहेको छु यहाँ म संविधान म्याडम हुनुहुन्छ र मैले चाहिँ धेरै पटक उहाँको सुझावहरू लिएको छु मैले काम गर्दाखेरि थालनी गर्दाखेरि मेरा कार्यहरूमा सफल कार्यहरूमा उहाँको सुझाव चाहिँ धेरै पटक मेल खाएको कारणले गर्दाखेरि म उहाँले बोलेको भनेको कुराहरूमा विश्वास राख्ने भएकोले गर्दाखेरि पनि म यहाँ आएको छु अनि म बुटोलमा छु दर्शकवृन्द नमस्कार हाम्रो दर्शकलाई तपाईँले आफ्नो परिचय आफ्नै उसले दिनु पऱ्यो मेरो नाम देवी लामी छाने बस्ने म बुटोल नयाँ गाउँ बाहिर होइन म चाहिँ अलिअलि है ज्योतिष विद्या बारेमा म चाहिँ अलिअलि हेर्ने हेर्ने गर्ने गर्छु त्यही हो सबैको कुण्डलीमा कसैले कुण्डलीमा नदेखाइदिनु भनेदेखि मैले भनिदिन्छु होइन त्यही मान्छेलाई माता चढ्ने र 81 उमा चाहिँ विद्या भरिने हुन्छ हुँदो रहेछ यो चाहिँ कसरी हुन्छ यो त्यस्तो त मलाई थाहा छैन माता चढ्ने यो गर्ने तपाईँ अरू देख्नु भएको छ नि अरू देखिया छु त्यो चाहिँ मलाई थाहा छैन होइन मलाई चाहिँ मान्छे यसरी हेऱ्यो भने अनि यसरी हेरेर यसरी हेऱ्यो भने त्यो चाहिँ आउने त्यो चाहिँ आउँछ त्यो मान्छे हेरेर अनि यस्तो गऱ्यो यसरी हिँड्यो अनि अब उहाँ कतिको विद्वान हुनुहुन्छ होइन उहाँ कस्तो हुनुहुन्छ उहाँसँग कति क्यापेसिटी छ तपाईँले साइकोलोजी नै पढ्ने होइन होइन मैले पढेको छैन जस्तो मेरो नि मेरो मनोविज्ञान के छ भनेको मलाई यसो हेरेपछि थाहा पाउने त होइन नि तपाईँले हजुरको यस्तो छ मजाले खुलेर भनिदिने पेटमा उन राख्ने सत्य कार्यमा बढी अगाडि हजुरको त्यो छ त्यो मेरो बारेमा थाहा पाएर त होइन नि तपाईँले यस सर त्यो पहिला सुरुमा थाहा पाउँदा त्यो थाहा पाएर कुण्डली नै हेरौँ होइन म हेर्छु हजुरको मैले सुरुमै देख्दा हजुर एउटा समाज सेवा त्यही भएर त हजुरलाई हामीले बढी गर्ने मैले बेला बेलामा हजुरलाई भन्ने ए सर यहाँनिर यस्तो छ है यहाँनिर गर्नुहोस् भनेर भन्छु नि त मैले भन्दिनँ र मैले फोन गरेरै भन्छु उहाँ यस्तो हुनुहुन्छ यस्तो ठाउँमा खोज्न जानुहोस् यस्तो ठाउँ छ मैले भनिरहेछु हजुरलाई यहाँनिर यो मान्छे चाहिँ खराब रहेछ सर खराब छ पनि मैले भनेको चाहिँ छैन हजुरले हेरेको हेरै पनि हुनुहुन्थ्यो हो कि होइन पहिला त सुरु सुरुमा मैले भनेको थिइनँ हजुरलाई पछि मलाई हजुरको कुण्डली हेर्न मन पनि लागेको थियो सर मलाई एकदम हेर्न मन पनि लागेको थियो कुण्डली कस्तो होला सरको कुण्डली यो कुण्डली पक्कै पनि राजग्रह परेको कुण्डली हुनुपर्छ भित्र चाहिँ त्यो मैले भन्न चाहिँ भनेको थिइनँ मैले एकचोटि कसैलाई त्यहाँ भनेपछि अनि हजुरले कसरी भन्नुभयो हजुरले भन्नुभयो मलाई होइन मलाई एकचोटि हेर्न पाएदेखि कस्तो होला भन्ने कुण्डली चाहिँ साह्रै देख्न के हेर्न मन चाहिँ थियो सर आज हेरौँ ल है ल मैले तपाईँलाई मेरो जन्ममिति जन्म बाह्र जन्म समय सबै मैले तपाईँलाई त्यहाँ दिएको छु होइन सर यस्तो रहेछ
राजगरा नै रहेछ सर मैले जो सोचे थिएँ त्यही नै रहेछ हजुर त्यो भने के हो त्यो राज भनेको राजको सम्मान पाउने बोल्न सक्ने खुपी हैन कसैलाई अन्यत्र नराम्रो बाटोतिर नलाग्ने हैन राम्रो समाजमा के एउटा गर्ने क्षमता त हजुरमा भएको कुण्डली छ सर यसमा वृश्चिक राशि हैन म वृश्चिक राशि हो हजुरको विशाखा नक्षत्र हो हैन तपाईको सूर्य लाउनु भएको छ मणिक पनि लाउनु भएको छ माडिक पनि लाउनु भएको रहेछ लाछ अझ त्यसले बोल्ने हिम्मतहरू बढिदिन्छ माडिकले हजुर दिन्छ हजुरले एकदमै राम्रो सेवा गर्नु भएको छ छैटौँ मङ्गल एकदम आठौँ चन्द्रमा आमा बुबा सूर्य विष्ण बुध 39 वर्ष 39 वर्षसम्म हजुरलाई एकदम राम्रो छ सर अनि 39 वर्ष कटेपछि 43 वर्ष 7 महिना भने अलि धेरै कमायो भनेर अलिकति लुट्न खोजिने होइन कसैले यो गर राम्रो काम गर्ने बाधा अडचन चाहिँ 43 वर्ष 7 महिनामा कमायो भन्दा पनि अब कमाइ केही ठुलो कुरो भएन होइन म्याडम होइन सर हजुरको बहुतै राम्रो कुण्डली छ साह्रै राम्रो कुण्डली छ हजुरको होइन कसैलाई कसैको पनि हजुरलाई 1 रुपियाँको आशा पनि छैन तपाईँ दौडिरहनु भएको छ निस्वार्थ भावले दौडिरहनु भएको छ निस्वार्थ हुनुहुन्छ आफ्नो मेहनतको छ कसैसँग नचाहिने कुरो गरौँ भने त्यो मान्छेले कुरो बोल्नभन्दा अगाडि त्यसको त्यसलाई चाहिँ रिसाउने काम चाहिँ हुन्छ हजुर म रिस बढी हो रिस चाहिँ बढी छ रिस पनि रिस नि बढी छ त्यसले होइन यसले कुरो नबुझे कसरी बोल्यो यो बुझेकै छैन पहिला यो बोल्छ भन्ने चाहिँ हुन्छ सर टाइपको म पहिला मेरो कुरो सुनेर बोल् न त भन्ने चाहिँ आफ्नो कुरो लाद्न खोज्छु मैले होइन त्यो पनि होइन त्यो नि होइन हजुरको त्यो लाने नि होइन सही निर्णय सही गर्दा गर्दै अर्को मान्छे बोल्दा बोल्यो भने पहिला मेरो कुरो सुन्न त्यसै जान्ने हुन्छस् भन्ने चाहिँ छ सर त्यो टाइपको छ त्यो छ अनि दुखी गरिबमा पनि देख्ने दया गर्ने होइन अन्याय विरुद्ध कोही बाँच्न पर्छ भन्ने नै त्योमा पनि छ हजुरलाई त्यो छ अनि 43 वर्ष 7 महिनामा खड्को छ भन्नाले अलिकति छ अनि त्यस पछाडि गएर 57 वर्षमा चाहिँ अलिकति छ त्यसभन्दा उपरान्त त राम्रो छ अब मैले अब तपाईँलाई के सोध्ने हो मैले मेरो पारिवारिक सम्बन्ध के हुन्छ कस्तो छ पारिवारिक सम्बन्धमा आमाले माया धेरै गर्नुहुन्छ आमालाई नि हजुरले माया गर्नुहुन्छ देखाउनुहुन्न अब हजुरलाई होइन अब कति विश्वास लाग्छ आमाले एकदम माया गर्नुहुन्छ अनि आमालाई बोल्न पऱ्यो भने त लोकाचार पार्नुहुन्न तपाईँ नबोलिबस्नु त आमा तर भित्र मैले आमालाई किन त्यसो भनेछु भन्ने पनि हुन्छ फेरि है अनि बुवासँगको सम्बन्ध अलि के सानै उमेरदेखि अलि के टाढै भएर बस्ने हो कि होइन है मैले थाहा छैन हजुरलाई यस्तै बसेर उयस हुने हो अलि हुनुपर्ने बुवा हजुरको सरकारी जागिर हुनुपर्ने छै छैन मेरो बुवा नेपाल प्रहरीको जागिर मजाले सरकारको जागिर त भयो नि होइन अनि नेपाल प्रहरीको रिटायर हुनुभयो प्रहरीको जागिर तपाईँहरूको त अब यहाँ उसमा छ अब लग्नमा केतु छ लग्नमा केतु अस्ति मिथुन लग्न हो इन्टरकास्ट म्यारिड भन्छ होइन अनि तपाईँहरू कति दाजुभाइ दुइटा कि कति दुइटा हामी दाजुभाइ दिदी बहिनी दुइटा चारजना हुनुहुन्छ अन्तर्जातीय बिहे नै त्यहाँ खुलेर आयो खुलेर आउँछ यो त त्यो के भयो भने चाहिँ अन्तर्जातीय बिहे यो अन्तर्जातीय विवाह सर केतु राहु यस्तो बस्यो भने लग्नमा अन्तर्जातीय विवाह हुन्छ अनि मेरो घरवास बस्ने चाहिँ के भन्छ नि त्यो चाहिँ के हो भन्नुहोस् त 39 वर्षमा पूर्व राम्रो छ पूर्व तपाईँलाई पश्चिम राम्रो छ सर पश्चिम उत्तर पश्चिमको कार्यमा एकदमै राम्रो सफल हुन्छ हजुरलाई पश्चिमको पूर्व चाहिँ खासै जोड चाहिँ बढी नगर्नुहोस् होइन अब अहिलेसम्म मैले कोही कोही कुरा भन्दाखेरि पनि विचार पाउनुभयो होला होइन
पश्चिम र पूर्व किनभने मिथुन लग्न छ मिथुनले पर्सि दिन पश्चिम दिन्छ होइन अब वृश्चिक लग्न भएको भएदेखि पूर्व दिन त राशि त वृश्चिकको हजुरको होइन वृश्चिकको तर पूर्वभन्दा पश्चिमको यात्रा धेरै राम्रो हुन्छ हजुरको पश्चिम फर्काएर ढोका गर्दा पश्चिमबाट केही सुरुवात गर्दा पश्चिमबाट गर्नुहोस् राम्रो हुन्छ त्यो कमेन्टहरू मैले कति पाइरहेको हुन्छु सन्तोष दिदीले अथाह सम्पत्ति कमाए भन्ने त्यो छ कि छैन नि त यस्तो छ सर अब हजुरलाई त्यो हेर्दा हजुरको ऊ गर्दा मान्छेहरूले चाहिँ उहाँलाई पैसाले कमी छैन मैले पनि सर हजुरको त 15-20 करोडै होला है सम्पत्ति भन्थेँ मैले अस्ति नै ब्याङ्क ब्यालेन्स छ भन्थेँ नि मैले कहिलेमा भनेको थिएँ नि हजुरलाई होइन त्यस्तो छैन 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 हजुरले सेवा मात्रै हो कुण्डलीयता छैन त्यही त नि छैन छैन कुण्डलीमा हेर्दा छैन उयो हजुरले हेर्दा कसैले हेरौँ उहाँको घर त मैले सोध्थेँ सर हजुरको घर कस्तो छ भनेर सोध्थेँ मैले मलाई चाहिँ त्यो पनि थाहा छैन मेरो अहिलेसम्म घर पनि छैन अब मेरो बुवा मैले बस्न त भइहाल्यो होइन आफू भन्ने चाहिँ त्यो मैले अलि अस्ति नि कहिले यहाँ म्याडमहरू हुनुहुन्थ्यो नि त्यो गिफ्टहरू लिएर हजुरलाई भेट्नु टाढ टाढबाट आउनुभएको थियो यहाँ अस्ति नि उहाँहरू आउँदाखेरि सर हजुरको घर कस्तो छ नि भनेर सोधेको थिएँ नि मैले है तर हेर्दा अनि मैले त्यो पनि सोधेको थिएँ कि पैसा कति छन् सर हजुरसँग पैसा त होला नि थुप्रै होला नि भने त कति होला नि जस्तो लाग्छ हजुरलाई मैले त होला नि 5-7 करोड भने त होइन रहेछ सर छैन छैन एउटा पत्रकारसँग त्यति करोडौँ सम्पत्ति कसरी हुन्छ त्यो अब हजुरको त्यो बोलीचाली हेर्दा भद्र सबै मान्छेले हेर्दाखेरि मान्छेको व्यवहार व्यवहारले गर्दा मान्छेको व्यवहार चाहिँ हुनु पऱ्यो होइन अनि कहिलेकाहीँ मलाई कस्तो लाग्थ्यो भने आउँदा सर जस्तो ठाउँमा पनि के ऊ गर्न सक्ने तडप भडप चाहिँ नै जहाँ पनि जस्तो होइन मलाई यहीँ भयो भने ठिक छ भन्ने हाम्रो त यता धेरैजना आउनुभएको नि त होइन धेरैजना आउँदाखेरि मलाई यस्तै भयो नि हुन्छ म यहीँनिर सुते पनि हुन्छ केही फरक पर्दैन किन होला सर त्यहाँबाट देख्दा सोखिन जस्तो हुनुहुन्छ भने अनि खाना दिँदा त पनि हजुरले खाइहाल्ने होइन काहीँ त ऊ छैन हजुरको होइन अनि किन होला यस्तो भनेर चाहिँ म फेरि यसो हेरेर थाहा पाउने चाहिँ हो म घमण्डी छ भन्छ नि मलाई के छ त्यहाँदेखि त कतिपयले के सङ्गत नगरेकाहरूले हजुरको त बनावटी नै शरीर नै हेर्दाखेरि अलिक भद्र हो तर त्यस्तो हजुरको कस्तो भने भित्र चाहिँ छैन त्यस्तो भित्र अन्याय परेको मान्छेले न्याय पाउनुपर्छ अन्यायमा पर्नु हुँदैन भ्रष्टाचार गर्नु हुँदैन होइन बिहान बेलुकाको खाना त भ्रष्टाचार नगरी पनि खान पाइन्छ भन्ने उद्देश्यको कुण्डली हो सर है यो कुण्डली होइन प्रायः मान्छेहरूको कुण्डली मैले स्वभावको कुरा आएर कि मैले तपाईँलाई कतिपय मान्छेले आएर तपाईँ जस्तो तपाईँ बोल्न तपाईँ अड मान्थ्यो मसँग किन सुन्नु किनभने यो अलि तपाईँको चाहिँ घमण्डी छ कि टाइपको सोच राखेको हुन्छ यस्तो के स्वभावमा के यस्तो पञ्चम स्थानमा सूर्य छ सूर्य बलवान भएर बसेको कारणले कस्तो हुन्छ भने मान्छेलाई पञ्चम स्थानमा सूर्य बसेको मान्छेलाई हजुर त जन्मेको भदौ रहेछ पञ्चम स्थानमा सूर्य त्यो सूर्यको त्यो किरणले चाहिँ उनीहरूलाई ढालेको सर त्यो बुझिँदैन उनीहरूलाई जस्तो हुन्छ नि अब त्यो सूर्य उनीहरूको सूर्य निचे र आफ्नो सूर्य उच्च भएको कारणले गर्दाखेरि उनीहरूलाई त घमण्ड उहाँसँग त हामीलाई डर लाग्छ होइन उहाँसँग बोल्नु हुँदैन भन्ने त्यो हो क्या मान्छेमा त्यो हो त्यसरी त्योपना मसँग छ कि छैन भन्दैन पऱ्यो त्यो त नबुझ्नेलाई त लाएको त छैन हजुरमा नबुझ्नेलाई हो हजुरमा त छ म कतिको सजिलो अप्ठ्यारो मान्छे ए हजुर त त्यो हाम्रोमा त यहाँ कति 3-4 वर्षै भइसक्यो है हामी त आउने जाने गरेको 3-4 वर्षै भइसक्यो मलाई चाहिँ कतिजना मान्छेहरू यहाँ आउनुहुन्छ साथीहरू लिएर जानुहुन्छ उहाँहरूलाई चाहिँ को देख्दा हजुर हुनुहुन्न हजुर चाहिँ हुनुहुन्न सर त्यस्तो जस्तो मैले भनिनँ अघि नै भनिनँ सुत्न पनि म यहीँ कुसन सिरानी भयो पुगेन कि होइन कुसन सिरानी भयो नि हुन्छ मलाई होइन म यहीँ पल्टे पनि हुन्छ सजिलो अरू अरूले पलाङहरू खोज्नुहुन्थ्यो होइन म यहाँ तलतिर भयो नि सुत्छु भन्नुहुन्थ्यो नि अनि त्यो देख्दा नै मलाई चाहिँ होइन भाग्यमानी मान्छेको त अर्कै हुने स्वभाव होइन भन्ने चाहिँ त्यो लाग्थ्यो मलाई पहिला मैले त्यति धेरै भाग्यमानी छु है सर राजग्रह छ राजग्रह छ सर शनि आफ्नो ठाउँमा शनि आफ्नो उसमा छ विराजमान छ बोल्न सक्ने
सूर्य आफ्नो उसमै छ हैन बोल्न सक्ने खुपी क्षमता त हुनुहुन्छ त्यो त यो त हजुरले जहाँ लगेर हेराए पनि तपाईको चिनालाई अब मेरो श्रीमतीसँग सम्बन्ध पनि देख्न पर्यो नि श्रीमतीसँगको सम्बन्ध ओली हेर्दै आउनु नै रे 1 2 3 4 5 6 एक दुई तीन चार पाँच छ सात जे छ त्यही भन्नु है तपाईँ कुनै अर्ड नभन्नु जे छ त्यही भन्नु होइन ठिक छ राम्रो छ त्यस्तो नराम्रो केही छैन बुझ्नुहुन्छ कहिलेकाहीँ चाहिँ उहाँको कुरो हजुरले नबुझ्ने जस्तो पनि देखिन्छ कहिलेकाहीँ उहाँ नि हुन्छ कहिलेकाहीँ उहाँ अलि के थपक्क नबुझेर अटल भयो जस्तो पनि हुनुहुन्छ होइन कहिलेकाहीँ नत्र भने त्यस्तो नमिलेको चिन्ह छैन मेरो केही पनि छैन होइन होइन त्यस्तो भयो मैले भनिनँ न सातौँ स्थानमा राहु हो उहाँ कस्तो भने श्रीमतीको स्थान भनेको सातौँ स्थान हो सातौँ स्थानमा राहु छ झगडा हुँदैन किनभने लग्नमा केतु छ तर मैले भन्न उनी थपक्क यो राखेको यो चिज हुन्छ नि त्यो चिज जस्तै थपक्कै हो क्या तपाईँको बसेर उहाँले गरिरहनुहुन्छ उहाँले गर्नुहुन्छ केही छैन जे भयो नि ठिक छ भन्ने म प्रति बढी भरोसा छ मैले अघि नै भनिनँ हेरी यस्तो यस्तोमा हजुरको लग्नमा केतु सप्तमी स्थानमा राहु होइन त्यो वरिपरि जो जे आए पनि मलाई कसैले केही छुन सक्दैन मलाई कहीँ केही गर्दैन भनेर माथि लग्नले केतुलाई हेरेर चाहिँ मैले आत्मविश्वास त म छु नि होइन हजुर हिम्मतवालो आँट र हिम्मत त्यो त कुरो नगर्नु न मैले अघि नै भन्न पञ्चम स्थानमा सूर्य छ एघारौँ स्थानमा ऊ छ के अरे शनि छ हजुरको है लग्नमा केतु छ अनि लगे अघेर आयो फेरि चौथोमा आएर ऊ बसेको छ के अरे द्वितीय स्थानमा मङ्गल र बृहस्पति बसेको छ अनि एकदम भयङ्कर राम्रो आँट एकदम हुने आँट एकदम आउने कुनै शत्रुले अब एउटा कुरा कुनै शत्रुले हजुरलाई अब यसले गरो गरो ल गरो गरो भनेर कसैले होइन मलाई किन आइलाग्यो भनेर मन आत्तिन पर्दैन जसले नराम्रो गर्छ नि है त्यो त आफै साइड लाग्छ आत्तिन पर्ने छैन है यो अन्त लगेर नि हेर आउनु सर मेरो विश्वास नलागे होइन दर्शकको बिचमा तपाईँलाई किन पनि देखायो भने तपाईँले मेरा धेरै कामहरू चाहिँ तपाईँले धेरै पटक मेरो संयोजन तपाईँ राम्रोसँग गरेको कारणले गर्दाखेरि र मलाई तपाईँले चाहिँ दिएको सल्लाह सफल भएको कारणले गर्दाखेरि म तपाईँलाई आज मैले चाहिँ ठिक ठिक छ आज मेरै कुण्डली हेरौँ भनेर म तपाईँसँग जोडिरहेको छु अहिले अब अन्तिममा हजुर सर 78 साल मेरो कस्तो छ 78 साल हजुरको चाहिँ वैशाख जे ठिक ठिकै छ होइन साउन राम्रो छ सर अनि भदौ पनि ठिक ठिकै छ भदौदेखि उताका राम्रा महिनाहरू राम्रा छन् त्यो गाडीहरू चलाउँदा ओर्दा भनौँ न अब साधन स्रोतहरूमा चाहिँ अलिक ख्याल गर्नु बढी पर्छ होइन बिगार्न चाहिँ कहीँ कसैले पनि बिग्रा त त्यस्तो केही सोच्नै पर्दैन यो राजयोग भनेको चाहिँ 39 वर्षसम्म छ मेरो होइन 39 वर्षसम्म होइन त्यो राजयोग भनेको हजुर बाँचन्जेलीसम्मै हो राजयोग राजयोग त्यो हाई वाईमा हुन्छ तर त्यो पैसा चाहिँ कमाउनुहुन्न हो पैसा कमाउने भनेर त्यो ऊ गरेर एकैचोटि बन्ने चाहिँ कमाउन चाहिँ कमाउने हुन्छ नकमाउने होइन सर होइन जो मान्छेसँग यो मान्छेसँग यति पैसा छ भनेर जुन गेस छ नि त्यसमा त हजुरको त 5% पनि छैन फेल खान्छन् मान्छे फेल खान्छ होइन त एउटा पत्रकारले के चाहिँ कमाउनु सक्छ भने कि त्यो त अब त्यो चाहिँ मान्छेलाई लाग्ने मात्रै होइन तर हो तपाईँले भनेको यो बाटो चाहिँ सही के हो भने जति मान्छेले सोध्छन् त्यति म छैन र
तर त्यो हजुरको त हाई फाई हजुरको त्यो उ हुन्छ नि हाई फाई देखिन्छ अनि त देखेर यताउता त्यो देखेर चाहिँ मैले सोचिन अस्ति हजुरहरूलाई म्याडमहरू आउनुभएको थियो नि हजुरलाई भेट्न त्यसै दिन भेट्न आउँदाखेरि मैले नि कुरा राखेको थिएँ नि ए सर हजुरको ब्याङ्कमा त टन्नै पैसा होला नि है सर भन्ने छ त्यस्तो देखिन्छु म भन्नुभयो कुण्डली हेरेँ मात्रै थाहा हुन्छ सर भनेको थिएँ नि मैले तर छैन सर ओके हस् तपाईँलाई धन्यवाद छ है म्याडम मेरो कुण्डली हेरिदिनु भएकोमा र यो पछि पनि र यो पछि पनि म के भन्न चाहन्छु भने अब म ज्योतिष विद्यामा अन्तिम सत्य पनि मान्दिनँ र अविश्वास पनि मान्दिनँ त्यो बिचमा रहेर आफू सत्कर्ममा अगाडि बढ्नुपर्दछ र सफलता आफ्नै पल्टामा आउँछ भन्ने विश्वास लिने मान्छे हो म त्यो पनि हो सर कर्म गर्नुपर्छ कर्ममा विश्वास गर्छ कर्म होइन कर्म पनि गर्नुपर्छ कुण्डलीमा पनि विश्वास गर्नुपर्छ हामीले पहिला पहिला मैले त्यो के गर्दैनथेँ होइन के रहेछ त भनेर ऊ गरेर मैले पहिला आफ्नो कुण्डली म छोरीहरूको कहिल्यै हेर्दिनँ छोरीहरूको हेर्दा डर लाग्छ अहिले अस्ति सरको हेरेँ मैले भनिहालेँ होइन तपाईँले भने नि मैले सरको बारेमा होइन त्यो हस् अहिले हामी हस् नमस्कार नमस्कार सबैको जय होस्